नमस्कार। कार्यक्रम यो हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म कार्यक्रम प्रस्तुता सचिता बुढाथोकी। आज हामी यो हेल्थमा ग्यास्ट्रिकको विषयमा चर्चा गर्नेछौँ। यस विषयमा चर्चा गर्नको लागि यति बेला हामीसँग हुनुहुन्छ ग्यास्ट्रो विज्ञ डाक्टर भूपेन्द्र बस्नेत हुनुहुन्छ। उहाँसँग आज हामी ग्यास्ट्रिक के हो यस विषयमा चर्चा गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम ठिक छ। मैले अघि पनि उठायो, अब ग्यास्ट्रिक भनेको त अब यो राष्ट्रिय रोगै भनिन्छ, फेरि नेपालीहरूको साझा रोग पनि भनेर हामी बुझ्छौँ। वास्तवमा ग्यास्ट्रिक के हो? वास्तवमा अब शरीर भनेको विभिन्न सिस्टम मिलेर बनेको हुन्छ। त्यो मध्ये एउटा डाइजेस्टिभ सिस्टम, जसलाई हामी पाचन प्रणाली भन्छौँ। पाचन प्रणालीको काम के हो भने हामीले खानेकुरा खान्छौँ मुखबाट, त्यो खानेकुरा शरीरमा आन्द्रामा गएर डाइजेसन हुन्छ। हामी शरीरलाई चाहिने कुरा शरीरले लिन्छ, नचाहिने कुरा चाहिँ दिशाको रूपमा हामीले दिशा पिसाबको रूपमा शरीरबाट निकाल्छौँ। त्यो चाहिँ ओभरअल सबै डाइजेस्टिभ सिस्टम हो। त्यस्तै अब शरीरमा अरू रगत सञ्चार हुने अब सर्कुलेटरी सिस्टम हुन्छ, होइन, सास फेर्ने रेस्पिरेटरी सिस्टम हुन्छ। यसरी विभिन्न सिस्टम मिलेर चाहिँ शरीर एउटा बनेको हुन्छ। त्यो सिस्टममध्ये एउटा डाइजेस्टिभ सिस्टम हो। डाइजेस्टिभ सिस्टममा विभिन्न अङ्ग हुन्छन्। त्यो कहाँबाट सुरु हुन्छ त भन्दा मुखबाट सुरु हुन्छ। डाइजेस्टिभ सिस्टम पाचन प्रणालीको अङ्ग चाहिँ मुखबाट सुरु हुन्छ र त्यो मलद्वारमा गएर अन्त हुन्छ। भनेपछि मुखमा हामी खानेकुरा खान्छौँ, मुखले चपाउँछ, त्यहाँ सालिभरी ग्ल्यान्डहरू हुन्छ, त्यसले खानालाई निल्न र डाइजेसन सुरु गर्नलाई सहयोग गर्छ। मुखपछि हाम्रो एउटा नली हुन्छ, त्यसलाई ओसोफ्यागस भन्छौँ, खाना निल्ने नली। त्यो खाना चाहिँ त्यहाँबाट आमाशयमा जान्छ। आमाशय भनेको चाहिँ यो हाम्रो माथिल्लो पेटमा एउटा खानेकुरालाई 4 देखि 6 घन्टा रिजर्भ राख्ने, खानेकुरा जम्मा भएर बस्ने र बिस्तारै पाचन प्रणालीमा जाने एउटा अङ्ग हो, जसलाई स्टोमाक भन्छौँ मेडिकल्ली, आमाशय। त्यसपछि सानो आन्द्रा ठुलो सुरु हुन्छ, ठुलो आन्द्रा सुरु हुन्छ। त्यसको साइडमा जस्तै लिभर एउटा हुन्छ, त्यो पनि एउटा पाचन प्रणालीको अङ्ग हो, जसले चाहिँ पाचन रस निकाल्छ। प्याङ्क्रियाज हुन्छ, अरू विभिन्न पाचन रसहरू निस्किन्छन्। यसरी चाहिँ एउटा डाइजेस्टिभ सिस्टम कम्प्लिट हुन्छ। अब यो डाइजेस्टिभ सिस्टममा मैले भने अङ्गहरू बताएँ, त्यो अङ्गमध्ये स्टोमाक आमाशयमा हुने एक किसिमको रोग हो। त्यो रोग चाहिँ ग्यास्ट्रिक हो। जुन रोग हुँदाखेरि हामीलाई पेटको माथिल्लो भागमा नाइटोभन्दा माथि पेट दुख्ने, पेट पोल्ने, वाकवाकी हुने, खाना रुचि कम हुने किसिमको चाहिँ लक्षणहरू हुन्छ। र धेरै गाह्रो भयो भने कहिलेकाहीँ त्यहाँ अल्सर बन्छ। अल्सर भयो भने कसैलाई रगत बान्ता हुनसक्छ, कसैलाई दिशामा रगत जान सक्छ। कालो दिशा अलकत्र पगाले जस्तो दिशा गयो भने पनि त्यो ग्यास्ट्रिकले अल्सर भएर हुनसक्छ। त्यस्तै पेटमा कहिलेकाहीँ अल्सर दुलो परेर पेट फुल्ने, पेट एक्कासी दुख्ने किसिमका समस्याहरू हुनसक्छ। समग्रमा भन्ने हो भने आमाशयमा हुने एक किसिमको रोग हो, जसलाई हामी ग्यास्ट्रिक भन्छौँ। कसरी हुन्छ ग्यास्ट्रिक? अब यो आमाशयको काम के हो भन्ने बुझ्न जरुरी छ। आमाशयमा हामीले खाएको कुरा जान्छ, मुखबाट हामी खान्छौँ, निल्ने नलीबाट आमाशय स्टोमाकमा पुग्छ। त्यहाँ चाहिँ त्यो खानेकुरा रहन्छ र त्यो 4 देखि 6 घन्टा जति युजल्ली त्यो त्यहाँ जम्मा हुन्छ अनि बिस्तारै त्यो चाहिँ मिक्स अफ हुन्छ खानेकुरा। र आमाशयमा पाचन रसहरू आउँछ। त्यसमा पेप्सिन भन्ने रस आउँछ, हाइड्रोक्लोरिक एसिड भन्ने रस आउँछ। यो पेप्सिन र हाइड्रोक्लोरिक एसिडको चाहिँ त्यहाँ एक किसिमको ब्यालेन्स हुन्छ। खानामा मिक्स गर्दै जान्छ, खाना बिस्तारै अगाडि बढ्दै जान्छ, सानो आन्द्रामा गएर पुरा डाइजेसन भएर अगाडि बढ्छ। त्यो पेप्सिन र हाइड्रोक्लोरिक एसिडको जुन ब्यालेन्स हो खाना पचाउनलाई, त्यो ब्यालेन्समा तल माथि भयो, बिग्रियो भने त्यसले चाहिँ हाम्रो आमाशयलाई आफैलाई असर गर्छ। नर्मल्ली के हुन्छ, हाम्रो आमाशय स्टोमाकलाई त्यसले असर गर्दैन, त्यसले खाना पचाउने काम मात्रै गर्छ। खाना पचाउँछ, हामी हृष्टपुष्ट तन्दुरुस्त न्युट्रिसियस हुन्छौँ। तर त्यो खाना पचाउने रस पेप्सिन र एसिडको ब्यालेन्स बिग्रियो भने त्यहाँभित्र सानो सानो इरोजन हुन्छ। हामीले कहीँ लड्यो भने पिल्सिन्छ नि, हामी ढुङ्गामा चिप्लियो भने, रोडमा चिप्लियो भने यो छालामा कस्तो दरफरे आउँछ भन्छौँ हामी, त्यस्तै किसिमको इरोजन बन्छ। त्यो इरोजन अलिक ठुलो भयो भने अल्सर बन्छ। त्यो अल्सर धेरै लामो समय रह्यो भने क्यान्सर बन्न सक्छ। यस किसिमको त्यहाँ चाहिँ एउटा डाइनामिक्स हुन्छ। त्यो भयो भने चाहिँ हामी ग्यास्ट्रिक भएको भन्छौँ, जुन नर्मल्ली हुँदैन
तर त्यो एसिड र पेप्सिनको ब्यालेन्समा डिसब्यालेन्स भयो भने चाहिँ त्यो नर्मल्ली हुन्छ। अब त्यो डिसब्यालेन्स किन हुन्छ भन्ने इम्पोर्टेन्ट छ। एकदमै हैन? सोध्न लागेको थियो मैले हजुर। त्यो डिसब्यालेन्स हुनबाट हामीले बचाउनु पर्यो। ग्यास्ट्रिकबाट बच्ने हो भने त्यो डिसब्यालेन्स भयो भने चाहिँ हामी अनि त्यो ग्यास्ट्रिक हुन्छ, अल्सर हुन्छ, क्यान्सर हुन्छ, अरू समस्याहरू त्यो चाहिँ हुन्छ। नर्मल्ली त्यो ब्यालेन्स त्यहाँ चाहिँ त्यो स्टोमाकको वालमा भित्तामा चाहिँ त्यसलाई आफूलाई प्रोटेक्ट गर्ने मेकानिजम हुन्छ। त्यो प्रोटेक्ट गर्ने म्युकसदेखि लिएर त्यहाँ विभिन्न लेयर हुन्छ। यसमा सबभन्दा ठुलो कल्प्रिट चाहिँ एउटा माइक्रो अर्ग्यानिजम छ, त्यसको नाम चाहिँ हेलिकोब्याक्टर पाइलोरी हो। त्यो हेलिकोब्याक्टर पाइलोरी भन्ने एउटा ब्याक्टेरिया हुन्छ। त्यो ब्याक्टेरियाले गर्दाखेरि यो ग्यास्ट्रिक, अल्सर, क्यान्सर हुन्छ भन्ने चाहिँ वेल इस्टाब्लिस हो। यो विषयमा चाहिँ अस्ट्रेलियन साइन्टिस्ट मार्सल एन्ड वारेन भन्नेले चाहिँ नोबेल प्राइज पाएको छ 2005 मा यो पत्ता लगाएर। उनीहरूले 1982-80बाट यसमा रिसर्च गरे। 80-90 को दशकमा रिसर्च भएपछि यो इस्टाब्लिस भयो 90 को दशकमा आएर। त्यसपछि 2005 मा मेडिसिन र फिजियोलोजीको चाहिँ नोबेल प्राइज पाएको छ त्यो दुईजना साइन्टिस्टले। त्यो चाहिँ हेलिकोब्याक्टर पाइलोरी भन्ने अर्ग्यानिजम चाहिँ एकदमै इम्पोर्टेन्ट, त्यो ग्यास्ट्रिक, अल्सर, क्यान्सर गराउने इस्टाब्लिस अर्ग्यानिजम हो। त्यो एउटा कारण हो। र त्यो कस्तो छ भने हामी जस्तो डेभलपिङ कन्ट्रीमा ओभरअल पपुलेसनमा 70-80% मान्छेमा हुन्छ त्यो। नेपालको कन्टेक्स्टमा अथवा हामी जस्तो गरिब विकासोन्मुख देशहरूमा चाहिँ यो धेरै छ। तर डेभलप कन्ट्री जस्तै युरोपियन अमेरिकन कन्ट्रीमा गयो भने चाहिँ त्यो 40-50% अब यो चाहिँ कसो भने अब हामी खानपान, जीवनशैली, होइन, बसाइ, रहनसहनले नै यसलाई फरक पर्छ। जस्तै अलि गरिब फ्यामिली छ, क्राउडिङ बढी छ, परिवारको सदस्य एकै ठाउँ धेरै बस्छन्, सँगै खान्छन् भने त्यस्तोमा अलिकति बढी उठाउनु भयो। ग्यास्ट्रिक खानपानको कारणले हुन्छ हैन? कस्तो खानेकुरा खायो भने यो बेसिकली खानपानको कारणले पनि ग्यास्ट्रिक हुन्छ। तर त्यो भन्दा पनि यो हेलिकोब्याक्टर पाइलोरी एकदम इम्पोर्टेन्ट एउटा कज हो। त्यसपछि अर्को एकदम इस्टाब्लिस कज चाहिँ औषधिहरू हो। कस्तो औषधि भन्दा हामी जुन नदुख्ने औषधि खान्छौँ, ब्रुफिन खान्छौँ, यस किसिमको NSAID भन्छ, एस्पिरिन खान्छौँ, जुन मुटुको रोग हुने अथवा होइन मुटुको रोग हुने धेरै बिरामीहरूले खान्छन्। एस्पिरिन अथवा NSAID, ब्रुफिन यस्तो छ। यिनीहरू पनि एकदम वेल इस्टाब्लिस कज हो। योभन्दा बाहिर गएपछि चाहिँ अनि खानपान, रहनसहनको कुरा आउँछ। युजल्ली जस्तै भनौँ न, अल्कोहलिक खानाहरू, होइन, रक्सी खायो भने, चुरोट खायो भने, अब धेरै चिल्लो खायो, चिया कफी धेरै खायो भने यो कुराहरूले पनि अलिकति फरक पर्छ। यसले पनि ग्यास्ट्रिकलाई चाहिँ बढावा दिन्छ। अब कसरी बच्ने त? अब बेसिकल्ली बच्ने भनेको नर्मल्ली हामीलाई ग्यास्ट्रिक हुँदैन। हजुर, मैले भने त्यो एसिड पेप्सिनको ब्यालेन्समा तलमाथि आयो भने ग्यास्ट्रिक हुने हो। त्यो ब्यालेन्सलाई के गर्दा नबिग्रिने बनाउन सकिन्छ। त्यो ब्यालेन्स त जन्मजात हामीले लिएर आएको हुन्छौँ। त्यो ब्यालेन्सलाई मेन्टेन गर्न सक्नु पर्यो। त्यो गर्न सक्यो भने मलाई लाग्छ ग्यास्ट्रिक हुँदैन। त्यो भनेको के हो भने हाम्रो लाइफस्टाइल, जीवनशैली एकदम रेगुलर हुनु पर्यो। तर नेपालीको जीवनशैली त यो ग्यास्ट्रिक धेरै मान्छेलाई भएको छ नि त। हो, त्यो हामी जीवनशैली हाम्रो रेगुलर छैन नि त। हामी कस्तो भने एउटा समय र रुटिनमा चल्दैनौँ। हामी बिहान खान्छौँ, दिनभरि खाँदैनौँ, राति खान्छौँ, दिनमा खानेकै कुरा गरौँ। हाम्रो कोही अब तपाईँको घरमा गयो, कहीँ गयो, तपाईँको अफिसमै आयो भने पनि कहाँबाट स्वागत हाम्रो सुरु हुन्छ? चियाबाट। हामी दिनमा चाहिँ 10 कप, 20 कप, 50 कप चिया खाइदिन्छौँ, होइन? चियाले पनि असर गर्छ, ग्यास्ट्रिक हुन्छ। डेफिनेटली कति कप चिया खानुपर्छ अथवा नर्मल्ली त्यो यति कप चियाले असर गर्छ भन्ने छैन। तर जसलाई असर गर्छ नखानु राम्रो हो। भन्छ चिया पिउने नपिउने होइन, पिउनुहोस्, तर तपाईँलाई आफूलाई फिल हुन्छ कति खाँदा 1 कप 2 कप खाएर ठिक हुन्छ, कतिले खान सक्छ, होइन? तर जनरल्ली चिया कफीले यसलाई अलिकति बढेको पाइन्छ। अब नेपालको कुरा गरौँ, कस्तो अवस्था छ? बढ्दो क्रममा देखिएको छ। अब त्यो चिया कफी बाहेक अरू इम्पोर्टेन्ट कुरा नेपालीको किन ग्यास्ट्रिक बढी हुन्छ? नेपालीहरूले चुरोट धेरै खान्छन्। गाउँघरमा फिमेलले पनि खान्छ, मेलले पनि खान्छ। अलिकति फुर्सद पाए कि चुरोट खाने, फुर्सद पाए कि चिया खाने, यसो बेलुका भए कि रक्सी खाने, 2-4 जना साथीभाइ भेटघाट भयो कि बसेर चाहिँ भोज भतेर पार्टी गर्ने, चिया कफी, कोक, फेन्टा, चुरोट खाने, यो कुराले चाहिँ ग्यास्ट्रिक बढ्छ। यो कुरा सबै कुरा बन्द गर्नु पर्यो। हाम्रो लाइफस्टाइल रेगुलर हुनु पर्यो, नियमित हुनु पर्यो। क्या बिहान उठ्ने,
एक्सर्साइज गर्ने, पानी पिउने, खाना खाँदाखेरि ब्यालेन्स डाइट खाने। ब्यालेन्स डाइट भनेको सन्तुलित खाना, कार्बोहाइड्रेट, प्रोटिन, फ्याट, मिनरल्स, भिटामिन, फ्रुट्स, भेजिटेबल, पानीको मात्रा प्रशस्त हुनु पर्यो त्यसमा। यो सबैको कम्बिनेसनको खाना राम्ररी खाने। अब हामी के गर्छौँ, भोज भतेर भयो भन्छौँ, कि त मासु नै खाने, कि त भुटेको तारेको मात्रै खाने, कि रक्सी चुरोट मात्रै खाने। यो कुराले चाहिँ ग्यास्ट्रिकलाई बढ्छ। त्यसैले हामीले हाम्रो लाइफस्टाइललाई नियमित गर्न सक्यो, एक्सर्साइजदेखि लिएर हामीले खाने समयलाई सन्तुलित गर्न सक्यो, 4 देखि 6 घन्टाको टाइममा केही न केही खाने, अलिकति खाने होइन, खाँदा पनि सादा नरम किसिमको खाने, यो किसिमको भयो भने चाहिँ डेफिनेटली ग्यास्ट्रिक कम गर्न सकिन्छ। जस्तो वीर अस्पतालमा ग्यास्ट्रिकका बिरामी कतिको मात्रामा आउनुहुन्छ? हेर्नुहोस्, अब वीर अस्पतालमा ग्यास्ट्रो डिपार्टमेन्ट चलेको झन्डै 2 दशकभन्दा बढी भइसक्यो। म नै काम गरेको पनि 1 दशकभन्दा बढी भइसक्यो ग्यास्ट्रो डिपार्टमेन्टमा। त्यसैले ग्यास्ट्रिकको बिरामीहरू त्यहाँ प्रशस्तै छन्। हरेक दिन नै 200-300 जना बिरामी हुन्छन्। इभन अहिले लकडाउन चल्दैछ र पनि हामी दिनमा 70-80 जना बिरामी चाहिँ हेरिराखेका छौँ। भने कुन कुन ठाउँबाट आउनुहुन्छ? अब काठमाडौँको पनि आउनुहुन्छ, तर काठमाडौँकै चाहिँ कमै आउनुहुन्छ। धेरै जसो चाहिँ काठमाडौँको पेरिफेरीतिरको मान्छेहरू चाहिँ आउने हाम्रो तथ्याङ्कले देखाउँछ। कुन उमेरसम्मको बढी देख्नु भएको छ डाक्टर साहब? होइन, युजल्ली जुन उमेरमा पनि हुनसक्छ, तर बच्चाहरूमा रिलेटिभली बढी मात्रामा हुन्छ प्रभावित भएको चाहिँ। धेरै मैले देखेको चाहिँ ग्यास्ट्रिकको बिरामी हामी जस्तो यङ एन्ड वर्किङ एजका मान्छेहरू धेरै छन्। भनौँ न 30-40-50 वर्षका उमेरका मान्छे जो एक्टिभ छ, जो एकदमै काममा व्यस्त छ होइन, जो एकदमै व्यस्त जीवन चलाएको छ, तिनीहरूमा नै बढी चाहिँ मैले ग्यास्ट्रिकको बिरामीहरू पाएको छु। त्यसको मतलब के पनि हुनसक्छ भने व्यस्त जीवन भएपछि मान्छेले खानपानलाई, आफ्नो जीवनशैलीलाई नियमित दिन सक्दैन। उसलाई आफ्नो टार्गेट के हुन्छ, आज मैले यति काम गर्नुपर्छ, आज मैले यति कमाउनुपर्छ, आज मैले यति काम सिद्ध्याउनुपर्छ भन्ने नै प्रायोरिटी हुने होला। त्यो भएर पनि के भने खाना टाइममा खानुपर्छ, टाइममा पानी पिउनुपर्छ, यो धेरै चिया खानु भएन, यो धेरै कफी खानु भएन, धेरै जङ्क फुड खानु भएन भन्ने कुरा होइन कि त्यो नै बढी पाउँछ मान्छेले त्यो टाइममा। त्यसले पनि चाहिँ यसलाई बढावा दिएको हुनसक्छ। त्यसैले यङ वर्किङ एजकै मान्छेहरूमा चाहिँ बढी देखिएको छ। अब यसलाई नियन्त्रण गर्नको लागि, निर्मूल पार्नको लागि त्यस्तो त यहाँ त विज्ञ पनि हुनुहुन्छ, ग्यास्ट्रो विज्ञ, कि त्यस्तो अध्ययन अनुसन्धान उपयुक्त विधिहरू त्यस्तै केही पत्ता लागेको छ? अब यो कस्तो भने यो विषयमा पहिलो कुरा चाहिँ 2-3 किसिमले यसलाई हेर्न सकिन्छ। घरमै हामी कसरी ठिक हुने? घरमै ठिक हुने भनेको हामी खानपान, रहनसहन, जीवनशैलीलाई नियमित गर्ने। घरेलु उपचार पनि प्रयोगमा आएको छ डेफिनेटली। जस्तै नियमित खाने, पानी प्रशस्त पिउने, अब धेरै चिल्लो, भुटेको, तारेको भन्दा सादा नरम खानेकुराहरू बढी खाने, यसले एउटा घरमा नै नियमित गर्यो भने मान्छेलाई डेफिनेटली फाइदा गर्छ। अब लक्षणै भइसक्यो, समस्यै भइसक्यो भने केही औषधिहरू छन्, जस्तै एन्टासिड खाने झोल औषधिहरू जुन प्रशस्तै हरेक पसलमै पाइन्छ भनौँ, औषधि पसलमा होइन, ट्याब्लेटहरू छ। तर अब अलिकति एक स्टेज अगाडि गइसक्यो, जस्तै अब हामी भनौँ न 30-40-50 वर्षको मान्छेलाई भयो, पटक पटक समस्या छ भने चाहिँ घरमै औषधि गरेर बस्नु पनि उपयुक्त छैन। यो ग्यास्ट्रिकैले भएको हो, अल्सर भइसकेको छ अथवा अरू केही समस्या छ, पहिले हामीले रोगको निदान, डायग्नोसिस गर्न जरुरी छ। त्यो डायग्नोसिस भने चाहिँ मुखबाट एउटा पाइप हालेर हेरिन्छ, नरम पाइप हुन्छ, त्यसलाई अप्पर जिआई इन्डोस्कोपी भन्छ। त्यो इन्डोस्कोपी गरेर हामीले भित्र हेऱ्यौँ भने त्यहाँ इरोजन छ, त्यहाँ अल्सर छ, त्यहाँ क्यान्सर छ, त्यहाँ केही छैन, त्यो सबै कुरा देख्न सकिन्छ। त्यो सबै कुरा देखिसकेपछि चाहिँ हामीले के भन्न सक्छौँ, यो तपाईँको समस्या ग्यास्ट्रिकले भएको हो, यो तपाईँको समस्या ग्यास्ट्रिकले भएको होइन। होइन भने तपाईँ ढुक्क भएर बस्नुहोस्, घरायसी उपायहरू अपनाउनुहोस्, साधारण औषधि खानुहोस्, समस्या छैन। तर हो भने अल्सर भयो भने त्यसको छुट्टै उपचार छ, इरोजन भयो भने त्यसको छुट्टै उपचार छ, क्यान्सर भयो भने त्यसको छुट्टै उपचार छ। त्यो के भने एउटा सर्टेन एज पछि, युजल्ली 40-45 वर्षको उमेर पछिको बिरामीलाई ग्यास्ट्रिक जस्तो रिपिटेड समस्या भयो भने चाहिँ इन्डोस्कोपी गर्नु अथवा ग्यास्ट्रिक सम्बन्धी विज्ञहरूको सल्लाह लिनु चाहिँ जरुरी हुन्छ। जस्तो कोरोना भयो भने भनौँ 14 दिनपछि लक्षण थाहा हुन्छ भनिन्छ, तर ग्यास्ट्रिक भयो भने चाहिँ कति दिनमा थाहा पाउने कि कति दिन थाहा हुन्छ? यस्तो हुन्छ, ग्यास्ट्रिक भयो भने त जनरली मान्छेलाई पेट दुख्ने, पेट लगतै थाहा हुन्छ, वाक हुने, खाना रुचि नहुने मान्छेले बुझिहाल्छ मलाई अलिकति ग्यास्ट्रिक भएको हो कि भनेर, शरीरमा असहज हुन्छ। तर के हो भने त्यस्तो लक्षण पेटको अरू रोगहरूले पनि हुन्छ।
ग्यास्ट्रिकले मात्रै होइन कि पेटको अरू रोगहरूमा कति मान्छे झुक्किएको पनि छ हो के? एक्ज्याक्टली। जस्तै लिभरकै कहिले काहीँ केही समस्या हुँदा नि वाकवाकी लाग्ने, खाना रुचि नहुने हुन्छ, त्यसलाई एक्युट हेपाटाइटिसमा होइन। पेटमा अरू रोगहरू जस्तै इरिटेबल बाउल सिन्ड्रोम भन्ने हुन्छ, पेट फुल्ने, वाकवाकी लाग्ने, अब अलिकति खाना रुचि नहुने किसिमको हुन्छ इरिटेबल बाउल सिन्ड्रोममा। अर्को हुन्छ अब इन्टेस्टाइनल ब्याक्टेरियल ओभर ग्रोथ भन्ने सिन्ड्रोम हुन्छ, त्यसमा पनि त्यस्तो किसिमका लक्षणहरू हुन्छ। थुप्रै पेटको रोगहरूमा चाहिँ त्यो किसिमका लक्षण हुन्छ। त्यसैले त्यो लक्षण भयो भने मलाई ग्यास्ट्रिक भयो भनेर घरमा ढुक्क बसिराख्नु पनि हुँदैन। के भने एकचोटि भयो तपाईँलाई ठिक भयो भने धेरै हात्तिनु पर्दैन। तर पटक पटक भएको छ भने चाहिँ यो चाहिँ ग्यास्ट्रिक अथवा हामी यसलाई चाहिँ के भन्छ पेप्टिक अल्सर डिजिज भन्छौँ, त्यो हो या इरिटेबल बाउल सिन्ड्रोम हो, ब्याक्टेरियल ओभरग्रोथ हो होइन, सिलिएक डिजिज भन्ने हुन्छ, सिलिएक डिजिज हो, इन्फ्लामेटरी बाउल डिजिज हो, इरिटेबल बाउल सिन्ड्रोम हो। यी थुप्रै पेटका रोगहरू हुन्छन्, त्योसँग मिल्दोजुल्दो हुन्छ। कहिले काहीँ पेङ्क्रियाजको समस्या हुन्छ, कहिले काहीँ लिभरको समस्या हुन्छ, थुप्रै चाहिँ केही लक्षणहरू यस्ता लक्षणहरू मिल्छन्। त्यसैले पटक पटक भयो भने चाहिँ होइन मलाई ग्यास्ट्रिक भएको म ठिक भइहाल्छ भनेर बस्नुभन्दा पनि त्यो के हो कन्फर्म हुनु चाहिँ जरुरी हुन्छ। एकचोटि कन्फर्म भइसकेपछि चाहिँ अनि त्यसको उपचार यसरी गर्ने भन्ने कुरा चाहिँ गर्न सकिन्छ। यस्तो एकचोटि ग्यास्ट्रिक भयो भने त्यो अब उपचार गरिसके निको हुन्छ, फेरि पनि बल्झिने समस्या छ। बल्झिने समस्या हुन्छ किनभने हामी ग्यास्ट्रिक भयो भन्छौँ, हामी केही कुरा अब हामी विज्ञको सल्लाह लिन्छौँ, अनि मलाई अलिकति यो समस्या रहेछ, खानपानमा ध्यान दिनु पऱ्यो, लाइफस्टाइल होइन जीवनशैलीमा ध्यान दिनु पऱ्यो भन्छौँ, औषधि खान्छौँ। ठिक भइसकेपछि हामी सबै कुरा बिर्सिन्छौँ। हजुर, अहिले मलाई लाग्छ तपाईँलाई अहिले कोरोना काल चलिरहेछ, कोरोना सुरु हुँदा मान्छे कति डराउँथे, बाटोमा कोही निस्किँदैन थिए। तपाईँले अहिले हेर्नु बाटोमा मास्क पनि लगाएको छैन मान्छेले, कोरोना छ भन्ने पनि कसैले ख्याल गरेको छैन, हामी तुरुन्तै बिर्सिन्छौँ। त्यस्तै हो यो पनि। हामी यो ग्यास्ट्रिक भयो, मैले औषधि खाएँ, मैले ठिक भएँ, अब मैले यसलाई ध्यान दिनुपर्छ, मेरो जीवनशैली चाहिँ रेगुलर हुनुपर्छ भन्ने कुरा बिर्सिहाल्छौँ। बिर्सिएपछि के हुन्छ त भन्दाखेरि हामी जे छ त्यसलाई नै कन्टिन्यू गर्छौँ, फेरि दोहोरिने। त्यस्तो भएको छ डाक्टर साहब, यहाँको अनुभवले के देखाउँछ? होइन त्यस्तो दोहोरिने त थुप्रै बिरामीहरू हुन्छन्, इभन अल्सरै दोहोरिएर आएका पनि बिरामी मैले थुप्रै देखेको छु। थुप्रै अल्सरकै बिरामीहरूको पनि उपचार गरिरहेको छु होइन। ग्यास्ट्रिक 3 किसिमको हुन्छ भन्नुभएको थियो यहाँले। अब ग्यास्ट्रिकै 3 किसिमको त होइन, त्यो ग्यास्ट्रिक चाहिँ अब एउटा कस्तो भने यो एउटा हाम्रो सिनोनिम्स हो। हामीले धेरै रोगहरूको आमाशयमा हुने धेरै सिम्टमहरूलाई चाहिँ ग्यास्ट्रिक भन्छौँ। बेसिकल्ली मेडिकल्ली यसलाई चाहिँ पेप्टिक अल्सर डिजिज भन्छ। पेप्टिक अल्सर डिजिजको चाहिँ रेन्ज हुन्छ होइन, त्यो चाहिँ इरोजन मात्रै हुनसक्छ, ग्यास्ट्राइटिस हुनसक्छ, अल्सर हुन्छ। अब यिनीहरू चाहिँ रेन्जमा हुन्छ। ग्यास्ट्रिक बिग्रिसकेपछि अल्सर हुने हो, त्यसपछि क्यान्सर हुने हो, यो यसको अवस्थाको बारेमा बताइदिनुहोस् न। अब धेरै लामो समयसम्म होइन, कति समयसम्म? लामो समय भन्दा हुन्छ नि 1 महिना 2 महिना, अब त्यस्तो होइन। यो त 1 महिना 2 महिनाले त फरक पर्दैन, तर वर्षौँ हुन्छ, वर्षौँपछि होइन। लामो समय 2-4 वर्ष 5-10 वर्ष भयो भने त्यस्तो बिरामीहरूमा चाहिँ युजल्ली अब त्यो हेलिकोब्याक्टर पाइलोरी भन्ने अर्गानिजम छ र हामीले जस्तै इन्डोस्कोपी गर्दा त्यसको त्यहाँबाट मासुको टुक्रा झिकेर लिन्छौँ, त्यसमा हामीले त्यो किरा छ छैन जाँच्छौँ। त्यो किरा छ भने त्यसलाई हामीले किरा मर्ने एन्टिबायोटिक औषधिहरू हुन्छ त्यो दिन्छौँ। त्यो औषधि खाएर किरा सबै मर्यो भने अगाडि बढेर जाने क्यान्सर हुने सम्भावना कम हुन्छ। त्यो पनि सबै ग्यास्ट्रिकमा हुँदैन, एक किसिमको ग्यास्ट्रिक हुन्छ एट्रोपिक ग्यास्ट्राइटिस भन्छ। त्यसमा चाहिँ त्यहाँ जुन हाम्रो आमाशयको वालका भएका ग्ल्यान्डहरू बिस्तारै सुक्दै जान्छन्, त्यस्तो किसिमकोमा चाहिँ बढी सम्भावना हुन्छ। त्यो चाहिँ हामीले इन्डोस्कोपी गर्दा बायोप्सी गऱ्यौँ, बायोप्सीलाई जाँचेर हेऱ्यौँ भने त्यो एट्रोपिक ग्यास्ट्राइटिस हो कि होइन, त्यो क्रोनिक एट्रोपिक ग्यास्ट्राइटिस रहेछ, हेलिकोब्याक्टर पाइलोरी भन्ने अर्गानिजम पोजिटिभ रहेछ भने त्यस्ता बिरामीहरूमा चाहिँ पछि गएर क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यस्तो बिरामीलाई चाहिँ हामीले त्यो अर्गानिजम मर्ने औषधि दियौँ र फेरि पनि त्यसको कोर्स पुरा भएपछि जाँच्छौँ हामी त्यसलाई। त्यो जाँचेर त्यो चाहिँ क्लियर भएछ भन्यो भने त्यो सम्भावना घट्छ, बढिरह्यो भने सम्भावना चाहिँ बढ्ने हुन्छ। जस्तो नेपालको कुरा गर्नुपर्दाखेरि ग्यास्ट्रिक बिग्रिन्छ, अल्सर हुन्छ र क्यान्सर भएर बिरामीहरूको मृत्यु भएको धेरै हामीले देखेका छौँ होइन। अब यसलाई कसरी रोक्ने, अब जनचेतना कसरी फैलाउने? अब हामीले के भने यसमा केही लक्षणहरू छन्, जुन लक्षण अब
ग्यास्ट्रिकमा पेटको माथिल्लो भागमा पोल्ने दुख्ने वाकवाकी लाग्ने खाना रुचि कम हुने हुन्छ। तर यो 1-2 चोटि भयो भने त्यति आत्तिहाल्नु पर्दैन। तर केही लक्षणहरू छ, जस्तै खानै निल्न सकेन, पटक पटक बान्ता भयो, दिशामा कालो रगत गयो, बान्ता गर्दा कालो भएर रगत जस्तो आयो, मान्छे एकदम एक्कासी दुब्लाएर गयो, 2-4 महिनामै 5-10 किलो घटेर गयो, यस्तो भने चाहिँ हामी यसलाई अलार्म सिम्टम भन्छौँ। त्यस्तो सिम्टम भयो भने चाहिँ तुरुन्तै इन्डोस्कोपी गर्नुपर्छ। तुरुन्तै इन्डोस्कोपी गर्यो भने हामीले त्यो भित्र के भएको छ त्यो हेर्न सक्छौँ र त्यो अनुसार उपचार गर्न सक्छौँ। त्यसैले सर्टेन एजपछि, खास गरी 40-45 वर्षपछि र यस्तो सिरियस गम्भीर किसिमका लक्षणहरू भएका बिरामीले चाहिँ आफ्नो स्वास्थ्यलाई ध्यान दिनु पर्यो र विज्ञको सल्लाह लिनु पर्यो। त्यो गर्यो भने चाहिँ हामी तुरुन्तै पत्ता लगाउन सक्छौँ। र कतिपय चाहिँ अहिले कस्तो छ भने पेटका धेरै रोगहरूको उपचार सजिलो भएको छ। अहिले पुरा पेटै चिरेर अपरेसन गर्नु पर्दैन, इन्डोस्कोपीबाटै त्यहाँ भित्रको अपरेसन गरेर निकाल्ने प्रविधिहरू धेरै विकास भएको छ र सानो समयमै थाहा पाइयो र अर्ली स्टेजमा प्रारम्भिक चरणमै थाहा पाइयो भने त्यो कुरालाई हामी चाहिँ इन्डोस्कोपीकै माध्यमबाट उपचार गर्न पनि सक्छौँ। त्यो भयो भने चाहिँ बिरामीलाई चाहिँ लङ टर्ममा फाइदा हुन्छ। त्यसैले हामीले ध्यान दिनुपर्ने कुरा भनेको हामीलाई 1-2 चोटि लक्षण भएको छ कि पटक पटक भइराखेको छ, कडा रोगको लक्षण होइन, गम्भीर किसिमका लक्षणहरू देखिएका छ कि छैन त्यो ध्यान दिनुपर्ने हुन्छ र त्यो अनुसार विज्ञको सल्लाह लिनुपर्ने हुन्छ। ग्यास्ट्रिकको बिरामीलाई के सुझाव दिन चाहनुहुन्छ? अब खास गरी म त ग्यास्ट्रिक हुँदै नहोस् भन्छु बिरामीहरूलाई, लाग्दै नहोस् होइन, एक्ज्याक्टली। तर धेरै नेपालीहरूमा छ अब यसो बिरामीहरू आउँदा यो त राष्ट्रिय रोगै हो डाक्टर साहब, ग्यास्ट्रिकले दुःख दियो भन्नुहुन्छ हो। त्यसैले हामीले खास गरी हाम्रो जीवनशैलीलाई नियमित गर्नु चाहिँ जरुरी छ। हामीले जीवनशैलीलाई नियमित गर्ने, बिहान उठ्ने, अलिकति एक्सर्साइज गर्ने, पानी प्रशस्त पिउने, खानेकुराहरू ब्यालेन्स डाइट सन्तुलित हिसाबले खाने, समय समयमा खाइराख्ने, रक्सी चुरुट नखाने होइन, धेरै चिल्लो फुटेको तारेको खानेकुराहरू नखाने, यसरी गर्यौँ भने डेफिनेटली हामीले धेरै ग्यास्ट्रिक हुनबाट बच्न सक्छौँ। र हामीले हाम्रो आफ्नो स्वास्थ्यको ख्याल आफैले गर्ने हो, अरूले गरेर हुँदैन। त्यसैले हामीले हाम्रो स्वास्थ्य आफ्नो शरीरको लागि ध्यान दिनु चाहिँ जरुरी हुन्छ। मान्छेलाई हो व्यस्तता छ, धेरै काम भ्याउनु पर्ने हुन्छ। जीवनशैली अहिले यहाँ मात्र होइन संसारमै एउटा पेसाको मात्र होइन, सबै पेसाका मान्छेहरू व्यस्त छन्। म कुनै पेसाको मान्छे पनि कम व्यस्त छ जस्तो लाग्दैन। त्यसैले हरेक मान्छे व्यस्त हुँदाहुँदै पनि आफ्नो शरीरको लागि चाहिँ समय छुट्याउन सक्नुपर्छ र आफ्नो लागि समय छुट्याएर जीवनशैलीलाई नियमित गर्नुभयो भने डेफिनेटली हामी ग्यास्ट्रिकबाट मात्र होइन अरू विभिन्न रोगबाट बच्न सक्छौँ। अहिले संसारमा भइरहेका कतिवटा अध्ययनले के भन्छ, 50% क्यान्सरहरू त हामी जीवनशैली र खानपानबाट बच्न सक्छौँ। त्यसमा पनि पेटकै क्यान्सर अथवा मैले भने डाइजेस्टिभ सिस्टम, पाचन प्रणालीकै 3-4वटा क्यान्सर त टपमोस्ट क्यान्सर छ। जस्तै कलेजोको क्यान्सर, ठुलो आन्द्राको क्यान्सर होइन, यो स्टोमाकको क्यान्सर, यी थुप्रै कुराहरू चाहिँ हामी खानपान जीवनशैलीबाट धेरै नै कम गर्न सक्छौँ। हामीले जीवनशैली सुधार्नु पर्यो। ग्यास्ट्रिकको लागि मात्रै यो जरुरी छैन, ओभरअल धेरै रोगको लागि, मुटु रोगदेखि डायबिटिजदेखि क्यान्सरसम्मको लागि चाहिँ जीवनशैली र खानपान अत्यन्तै माने महत्त्वपूर्ण छ। यो अत्यन्तै महत्त्वपूर्ण कुरा चाहिँ तपाईँ हाम्रो आफ्नो हातमा छ, गर्ने नगर्ने आफ्नो हातमा छ। जस्तो व्यस्त जीवन सँगसँगै स्वस्थ पनि रहनुपर्छ। व्यस्त जीवन त स्वास्थ्य भएन भने सम्भवै छैन। त्यसैले स्वास्थ्य हुनु जरुरी छ अनि मात्रै व्यस्त जीवन हुन्छ। त्यसैले हामीले ध्यान दियौँ भने धेरै कुराबाट बच्न सक्छौँ। हस्, हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले पनि आफ्नो विज्ञता राखेर आम दर्शकलाई मेरो जानेको कुरा आम दर्शकसम्म पुर्याउने मौका दिनुभयो, यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। थ्याङ्क यू। मैले पनि कार्यक्रम यो हो हेल्थबाट बिदा लिने बेला भइसकेको छ। यो हो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।